मेरो पनि एउटा लिदिनु रवि सर, मेरो एउटा एउटा सन्देशको ल। आज चाहिँ यो हाम्रो यहाँ चिट्ठा कार्यक्रम भइरहेको छ, सन्तोषको खै त के भन्छ मेरो यहाँ पर्दै सर डिबाई हो, डिबाई हो, डिबाई हो। आज चाहिँ हामी सँगै एसएलसी दिएको ब्याचमेटहरू मिलेर आज शनिबारको दिन एउटा ब्याडमिन्टन टुर्नामेन्ट राखौँ न त भनेर ब्याडमिन्टन टुर्नामेन्ट राखेको थियो। मैले चाहिँ एउटा साल भाइसँग परेको थियो अनि मैले चाहिँ फर्स्ट सेट जितेँ र अहिले यहाँ दोस्रो सेटको गेम भइरहेछ, सीताराम सर र नवराज सरको गेम भइरहेछ। हाम्रो चाहिँ अहिले यहाँ क्याप्टेन साहब र अकाउन्टेन्ट साहबको गेम भइरहेछ। आजको प्रमुख विजेताको दावेदार भनेको हाम्रो रवि डाक्टर साहब हुनुहुन्छ। सालो केटो रेफ्री बसिरहेछ। आउट, अन्डर टेनमा हो, कति पो फर्स्ट सेट नवराज सरले जित्नुभयो। अब दोस्रो सेट सुरु हुन गइरहेको छ। विनरको सर्भिस नवराज सर पनि खेल्ने रहेछ नि, खेल्ने मान्छेको त्यत्तिकै मुभमेन्टबाट थाहा भइहाल्छ नि है। जित्ने त रवि सरले हो, खेल रोमाञ्चक भइरहेछ। यो पछि कसको गेम हो, बाब राम र सन्तोषको? यो ब्याडमिन्टन कोर्ट चाहिँ हाम्रो स्कुलमा पढेको भाइको ब्याडमिन्टन कोर्ट हो भनेर हामी चाहिँ केटाहरू सबै यहीँ आएको हौँ। राइट, नवराज सरको पोइन्ट अगाडि छ। दुईटा सोझो सेट जित्नु भएर नवराज सर खेल प्रतियोगिताको अगाडि बढ्नुभएको छ। अबको खेल हुँदैछ प्रहरी सहायक हलदार सन्तोष तिमिल सिन्हा भर्सेस चार्टर्ड अकाउन्टेन्ट बाबुराम खनाल। गेम सुरु। बाबुराम सरको सर्भिस, बल आउट, ए रवि सन्तोष सर चाहिँको खेल हेर्दाखेरि सन्तोष सर चाहिँ खेलमा सहभागिता मात्रै जनाउन आउनुभएको जस्तो देखिरहेछ। थ्री अल, आउट,
हो चार त्यहीबाट हो फाइनल खेलको लागि गोला प्रथा भइरहेछ ल ल सन्तोष मेरो हेर्दै त मेरो हेर्दै न रवि सर र मेरो खेल सेमी फाइनल नवराज सर र बाबराम सरको सेमी फाइनल भाइ last good
اوفر اوفر باونس باونس 1 اول One three. One three. Oh, eight to three. Ma. Fall. Out, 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 sir. Right sir, right sir, right sir. Right sir, ठीक सर, ठीक सर, गरेको ठीक सर. One all. कसको पॉइंट आयो 12-8 भएछ सो म्याच रिज्युम्स Out. In. In sa in. In sa in sa. In sa. Man, I know.
ما ماتي ذكي هذا يسوع last nice try tara shot gayo bahane se sab over la aile chhe hamro cap sab ra agonin sab ko dosro semi final khel bhaira cha फर्स्ट सेमी फाइनलमा म डाक्टर साहबसँग अरे अब यो दोस्रो सेमी फाइनल हो ओ माई गड सेमी फाइनलको दोस्रो खेल एक सेट नवरा सरले जित्नु भएन फाइनल चाहिँ बवाल हुने भयो ल सेकेन्डलाई एउटा बियर फर्स्टलाई पाप फर्स्टलाई पाँच सय फर्स्टलाई फर्स्टलाई बोट फिर्ता सेकेन्डलाई एउटा बियर लास्ट पोइन्ट मारो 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 ल यससँग यो खेल नवराज सरले जित्नु भएर नवराज सर सर फाइनलमा पुग्न सफल हुनुभएको छ र अब फाइनल खेल रवि सर र नवराज सरको खेल एकछिनमा ल सुरु सुरु खेल सुरु हुनेछ ल फाइनल खेल डाक्टर रविला मिसाने भर्सेस क्याप्टेन नवराज खड्का बिच फाइनल म्याच हुँदैछ अहिले ल अम्पायर राम्रोसँग गर्नु है अम्पायर बाहिर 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 Thank you.
विजेतालाई पहिलो पुरस्कार एउटा बियर छ भने उपविजेतालाई पुरस्कार एउटा कोक छ रवि सरले खेल देखाउने भएको थिएन खेल आएको हो क्या खेला क्या रवि सरले नवराज नवराज सर पनि खेलिराख्ने खेलाडी नै रहेछ बाह्र नौ तेह्र नौ हाम्रो यस फाइनल खेल को दुवै तर्फका के भन्छ ओए के भन्छ अरे दुईवटा हाम्रा ये अहिले भइरहेको फाइनल खेलको दुईटै खेलाडीका म्यानेजरहरू यता साइडमा बसिरहनु भएको छ अनि रवि सरलाई आजको खेलको प्रथम पुरस्कार पाउँछु भनेर पूर्ण रूपमा ढुक्क छ भनी हामीलाई लागिरहेछ खेलाएको हो क्या अघि म मैले कहाँ जित्छु एक एक सेट मैले कहाँ जित्छु त दुई नम्बर मात्रै छ ल All right.
Last 17. Final khel ko pahilo set Ravi sir bada jit huna huna lageko chha aba. पहिलो सेट रवि सरले जित्नु भयो फाइनल खेलको दोस्रो सेट अब सुरु हुँदैछ भाइस क्याप्टनहरु पुरा चिन्तितमा हुन्छ यहाँ अलि रातिमा चाहिँ मजा आउँछ होला र यहाँ खेल्न हाम्रो चाहिँ रेफ्री नै नम्बर सोधिरहनु भएको छ दर्शकलाई होइन लु थाकेर त्यो उठ्ने बल पनि उठाउनै मन लाग्दैन होइन नवराज सरको खेलमा एक पोइन्टको अग्रता दुई नम्बरको अग्रता रवि सर तपाईँले फाइनल खेलाउन ला हो फाइनल खेलाउन लागेको फिफ्टिन सिक्सटिन फिफ्टिन सेभेन्टिन सेभेन्टिन फिफ्टिन
दुई नम्बरको फरक 16 18 17 18 अनि Seventeen, eighteen, all. नाइन्टिन एट्टिन एक नम्बर लिड रवि सरले फेरि अगाडि नम्बर बढाउनु भएको छ लास्ट एट्टिन दमन सर अब लास्टमा खेल समाप्त हुने बेलामा भएपछि बल्ल आउनु भएको छ Nineteen last. Look, your khel samapta bhayeko cha ra khel ma pratham huna Ravi sir safal hunu bhayeko cha ra Navra sir upavijeta hunu bhayeko cha Referee aaja ल रेफ्रीलाई राम्रो खेल खेलाउनु भएकोमा धेरै धेरै धन्यवाद र रेफ्रीलाई आज आफ्नो पुरस्कार लिन जान हुनलाई म हार्दिक अनुरोध गर्दछु कोक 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 भयो र अब यस खेलमा दोस्रो उपविजेता हुन सफल हुन हुने नवराज सरलाई पुरस्कार लिन जानु हुन हार्दिक अनुरोध गर्दछौँ ल भाइ र अब अन्त्यमा रवि सरलाई खेल जित्नु भएकोमा धेरै धेरै शुभकामना छ र अब पुरस्कार लिन जानुहुन हार्दिक अनुरोध गर्दछ ल भयो ल यति हुँदै अब हाम्रो खेल सकेको छ खेलमा सहभागी हुन आउने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद